मङ्गल ग्रह र बृहस्पति ग्रह बीचको बृहत आकाशलाई एस्टेरोइड बेल्ट यानि कि उल्का क्षेत्र भनिन्छ। मङ्गल र बृहस्पति ग्रह बीचको दूरीमा पर्दछ। सूर्यदेखि बुध हुँदै बढ्दो दूरीका क्रममा शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण र क्षुद्र ग्रह प्लुटो रहेका छन्। ती क्षुद्र ग्रहहरूलाई अहिले वैज्ञानिक नाम दिइएको छ। यिनका बारेमा थप अध्ययन पश्चात हवाई विश्वविद्यालय र नासाले यिनको पुनः नामाकरण गर्नेछ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई यसलाई महत्त्वपूर्ण उपलब्धि ठान्छन्। क्षुद्र ग्रह जुनसुकै बेला पनि पृथ्वीमा ठोकिएर विनाश निम्त्याउन सक्ने भएकाले यिनका बारेमा जानकारी हुनु आवश्यक रहेको उनको भनाइ छ। अहिलेसम्म टोटल हामीले क्याम्पेन सुरु गरेदेखि 550 बढी क्षुद्र ग्रहहरू पत्ता लागिसकेका छन्। त्यो चाहिँ प्रारम्भिक पहिचान भन्छौँ कि हामीले, प्रिलिमिनरी डिस्कभरी भन्छौँ, र त्यसमध्ये चाहिँ दुईवटा चाहिँ प्रोभिजनलमा गइसकेका छ। कत्रो साइज हो, त्यसको मास कति हो, त्यसको पिण्ड कति हो, त्यसले कति समय लगाउँछ घुम्न, भने यावत कुराहरू अध्ययनपछि तपाईँको बढीमा थोरैमा 2.5-3 वर्षदेखि बढीमा 6 वर्षभित्रमा चाहिँ त्यो पत्ता लगाउने विद्यार्थीको नाममा चाहिँ एस्ट्रोइड हुन्छ। खगोलविद भट्टराईका अनुसार उल्का पिण्ड ब्रह्माण्ड विद्या र भूविज्ञानका बीच सम्पर्क स्थापित गर्ने माध्यम हुन्। उल्का एस्टेरोइड र धूमकेतु कमेटका ससाना टुक्रा हुन्छन्। क्षुद्र ग्रह र एस्टेरोइड छुट्याउन गाह्रो हुन्छ। एस्टेरोइड बेल्टमा नेपाली खगोलविदले 6 क्षुद्र ग्रह खोजेका छन्, जसको डायमिटर जम्मा 950 किलोमिटर रहेको छ। यो सौर्यमण्डलको 33 नम्बरको ठुलो पिण्ड हो। यस आकाशीय क्षेत्रमा लाखौँ पिण्ड छन्। यीमध्ये अधिकांश पिण्डलाई एस्टेरोइड भनिन्छ। यिनको आकार जुनसुकै स्वरूपको 1 मिटरदेखि 10 लाख मिटरसम्मको हुन सक्छ। यी एस्टेरोइड भन्दा साना आकारका खगोलीय पिण्डलाई उल्का भनिन्छ। त्यो जुपिटरले के गर्छ, धेरै चिजलाई आफूलाई तान्छ र कहिले कहिले धकाल दिन्छ पनि। क्षुद्र ग्रह त्यो मङ्गल र तपाईँको बृहस्पतिमा भएको बेल्ट एउटा छ, बेल्ट भन्छौँ हामी, त्यसमा पनि 4-5 थरीका क्षुद्र ग्रहहरू छन् उनीहरूको टाइप। त्यसलाई चाहिँ उसले चाहिँ अलिकति इनर्जीमा चेन्ज गरिदियो भने त्यो चाहिँ पृथ्वीतिर आउने हो, र त्यसरी आएको चिजलाई चाहिँ हामीले नियर अर्थ अब्जेक्ट भन्छौँ, एनइओ भन्छौँ क्या। त्यो एनइओलाई चाहिँ वाच गर्नको लागि चाहिँ वर्ल्डभरि विभिन्न किसिमका टेलिस्कोप सिस्टमहरू बनाएका छन् र हेरिरहेका हुन्छन् पृथ्वीमा। खगोल विज्ञानको क्षेत्रमा नेपालीले गरेको खोज कुनै महान उपलब्धि त होइन, तर अन्तर्राष्ट्रिय खगोल विज्ञानको क्षेत्रमा नेपालीले गरेको प्रवेशलाई भने सराहना गर्नै पर्छ। नेपाली खगोलविदले पत्ता लगाएका ती आकाशीय पिण्ड एस्टेरोइड हुन् कि क्षुद्र ग्रह, यसबारे जनमानसमा प्रष्ट पार्न आवश्यक छ। क्यामेरामा अजय मोक्तानका साथ सिरिङ शेर्पा, काठमाडौँ।